पाउनु भएको छ क्याश प्राइज अफ रुज 10 लाख नजा छ पाउनु भएको छ हजुर लोकेसनमा आउनु भएको छैन कतिवटा कुरा तपाईँलाई पनि थाहा छैन इन्टेल कुराहरू किनभने हामीले यो 13-14 घन्टा खिचेकोलाई हामीले एक घन्टामा हामीले प्रस्तुत गरेको हुन्छौँ जुन पनि सोमा त्यतिकै गइराख्नुहुन्न होइन लाउरेको उहाँसँग एकदम बोन्डिङ थियो सो लाउरेको कारणबाट चाहिँ हामीले अनसर्टिन रूपमा उहाँलाई बोलायौँ उहाँको टाइम मिलिरहेको थिएन र अचानक टाइम मिलाएर उहाँ आइदिनु भयो विषयमा यसमा नबोल्दा ठिक होला जस्तो लाग्छ किनभने यो आउट अफ टपिक जस्तो लाग्यो मलाई जुन उसको पर्सनल व्यक्तिगतको कुरा हो अब रोडिजमा ह्याम्पर भयो होइन सोमा अब त भन्दा पनि अब मलाई चाहिँ अब त्यसको बारेमा त्यति कुरा नगरौँ भने जस्तो लाग्यो मलाई सोको लागि अब त्यस्तो ह्याम्पर भयो जस्तो त मलाई केही पनि लाग्यो ह्याम्पर त भएन कस्तो हुन्छ नि अब म त के चाहन्थेँ भने अनेस्टली अहिले भन्नुपर्दा होइन अब राम्रो लाग्ला राम्रो नलाग्ला म के चाहन्थेँ भने यो पालको विनर लेडिज होस् एउटा फिमेल रोडिज होस् एउटा फिमेल रोडिज विनर होस् भने मलाई यो के अरे हजुरको यसको हजुरको ओपनिङ बेलामा पनि त्यही भनेर चिचिरहेको थियो होइन अब सिमोश दाइले जहिले पनि जिस्काइरहनुहुन्छ एउटा एज पुग्यो बाबु त बिहा गर भनेर तर आम न आम स्टिल यङ टु गेट म्यारिड जस्तो लाग्छ मलाई चाहिँ अब हेरौँ फ्युचरमा डेफिनेटली बिहा गरिन्छ एक्लो जीवन त कटाउनु सकिँदैन तर डेफिनेटली बिहा भयो सबैलाई थाहा भइहाल्छ तपाईँहरूलाई खुसी भइहाल्छ नि आफ्नो ग्याङले टाइटल ग्राइब गरेपछि खुसी नै हुन्छ नि डेफिनेटली तपाईँको आफ्नो विशेषता छ सिजन 1 छुट्टै थियो सिजन 2 छुट्टै थियो सिजन 3 म आफै आबद्ध भएँ सिजन 3 मेरो विषयमा मोटो छुट्टै छ त्यो चाहिँ ब्लड सो एन्ड टियर्सको थियो यसको सिजन अफ सर्भाइभल छ सबैको आफ्नो ब्युटी छ थ्याङ्क यू थ्याङ्क यू भेरी मच अब वेल मेरो ड्युटी मेरो रेस्पोन्सिबिलिटी भनेको नै अब एज अ ग्याङ लिडर मेरो कन्टेस्टेन्टहरूलाई जिताउनु थियो र सिजन 4 रोडी सिजन 4 सिजन अफ सर्भाइभलमा जिताउने के भने जिताएँ भनौँ डेफिनेटली एउटा खुसीको क्षण छ सबैजना आइदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ र थ्याङ्क यू भेरी मच सबैजनालाई स्पेसली म के भन्छु भने यत्रो ठुलो इभेन्टको लागि जतिजना क्रु मेम्बर्सहरू हुनुहुन्छ बिहाइन्ड द क्यामेरा उहाँलाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र उहाँहरू यदि नहुनु भएको भए चाहिँ यो इभेन्ट यो सो सिजन अफ सर्भाइभल चाहिँ कम्प्लिट हुँदैन थियो होला र थ्याङ्क यू वान्स अगेन सबैजना क्रु मेम्बर्सहरूलाई चाहिँ म भन्न चाहन्छु सिजन 4 यस सपोर्ट गरिदिनु भएको सपोर्ट गरिदिनु हुने सबै म त सर्वप्रथम म पत्रकार साथीहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु धन्यवाद भन्न चाहन्छु अनि प्लस अब म त नयाँ हो होइन नयाँ डिरेक्टर हो यो के अरे सिजनमा होइन प्लस अब मलाई न एज अ नयाँ आए तापनि एकदमै हाम्रो ग्याङ लिडर्सहरूले एकदमै ग्याङ लिडरदेखि लिएर आएर रेमन अनुप दियाजी समन लाउरे अनि सबैले एकदमै सपोर्ट गर्नुभएको थियो र हामी सबैजनाले एज अ टिम भएर एज अ एउटै ढिक्का भएर नै यो सिजनलाई सफल पार्न सफल भएका हौँ होइन त्यस्तै गरेर म धन्यवाद के अरे दिन चाहन्छु मेरो इन्टायर मेरो म पछाडि भएर बसेर काम गर्नुभएको सबै मेरो इन्टायर मेरो टिम मेम्बरहरूलाई प्लस र यो पालको कन्टेस्टेन्टहरू पनि एकदमै जस हामीले सोचेको जस्तो खालकै नै कन्टेस्टेन्टहरू आउनुभएको थियो सो उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन त्यही अब पहिला फर्स्टली आई वान्ट टु थ्याङ्क इच एन्ड एभ्री वान है मिडिया पर्सनहरूलाई जसले आएर लाइक हाम्रो कभरेज लिनुहुँदैछ है थ्याङ्क यू भेरी मच अनि लाइक अब लाइक मेरो रियल जर्नी चाहिँ अब स्टार्ट भयो बिकज हिजो वाज लाइक द फाइनल है अब फाइनल भएर डिक्लेयर भयो है अब नसीब तामाङ चाहिँ हिमालय रोडी सिजन 4 भनेर एनाउन्स भयो नि त सो अब मेरोमा धेरै च्यालेन्जेसहरू छ होइन अब मैले गर्नुपर्ने कुछ अब आफ्टर यो हिमालय रोडिज जितिसक्यो हिमालय रोडिज जितेर वाट नेक्स्ट त्यो च्यालेन्जेसहरू छ होइन सो आइ एम वर्किङ अन इट है कस्तो हुन्छ के हुन्छ तर त्यही हो थ्याङ्क यू भेरी मच एभ्री वान हजुर डेफिनेटली खुसी भइहाल्छ नि आफ्नो ग्याङले टाइटल ग्राइब गरेपछि खुसी नै हुन्छ नि डेफिनेटली
कसरी कङ्ग्रेचुलेट उहाँलाई गर्नुहुन्छ र अब उहाँ सबभन्दा ठुलो गिफ्ट नै मैले दिइसकेँ रोडिस सिजन फोरको टाइटल. सो मेरो विचारमा त्योभन्दा ठुलो टाइटल केही पनि हुन्छ जस्तो लाग्दैन अहिले अहिलेको मोमेन्ट्सको लागि चाहिँ. र कङ्ग्रेचुलेसन वान्स अगेन. ऊ सिक्किमबाट आएको छ, हामीले उसलाई सिक्किमबाट आएको छ एउटा एउटा भिन्न मिन्स लाइक काठमाडौँमा उसको फ्यामिलिजहरू यहाँ हुनुहुन्न र त्यही पनि उसले भन्छ नि सिक्किमको सानै भन्छु म चाहिँ र नेपाल नेपालमा आएर जुन एउटा एकदमै टाइटल ग्राब गऱ्यो त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स भनेर भन्छु. मेन कुरा हिमालय रुडिस भनेको छ त्यो पहिला सानैदेखि आई युज टु फलो सो है इन्डियन रुडिस हेर्थेँ अनि सानो हुँदाखेरि रुडिस हुनुको लागि जिम गर्नुपर्छ. सो मैले जिममै स्टार्ट गरेको रुडिसको लागि गरेको थिएँ होइन. त्यो प्यासन चाहिँ त्यहाँबाट स्टार्ट भयो. त्यहाँदेखि बिस्तारै बिस्तारै अब जब एक्चुअल रुडिसमा म इन भएँ है हिमालय रुडिसमा इन भयो त्यति बेला चाहिँ अँ थियो कि फिजिकल्ली भयो भने चाहिँ भइहाल्छ भन्ने थियो. तर जब मैले टास्क गर्दै गयो हिमालय रुडिस इज नट ओन्ली अबाउट फिजिकल लाइक फिजिकल टास्क है फिजिकल साथसाथ मेन्टल्ली पनि तपाईँ यु हेभ टु बी भेरी फिट बिकज योपालिको तपाईँहरूले टास्क हेर्नुभयो होला है डिजाइन यस्तो पाराले गरेको थियो बिकज केटा मात्रै छैन अनि त्यहाँ केटी पनि छ. सो त्यही हिसाबले प्लान गरेर है सिमोसले राख्नु भएको थियो होइन जुन चाहिँ इक्वल थियो कि फिजिकल्ली प्लस लाइक मेन्टल्ली तपाईँले फिजिकल्ली राम्रो गर्नुभयो अरे तर गएर तपाईँले त्यो कतिवटा कुरा क्यालकुलेसनदेखि लगाएर हुन्छ कतिवटा क्विक दिमाग लगाइहाल्ने कुराहरू हुन्छ नि त्यो कुरा गरेन भने सक्थेन. सो बेसिकल्ली म रुडिसकै भन्छु इट्स लाइक द मिक्सचर अफ फिजिकल एन्ड मेन्टल थिङ. रुडिसको लागि दुइटै आवश्यक छ र बल बुद्धि भन्दा पनि रोडिस भनेको एउटा सर्भाइभिङ गेम हो. तिमी त्यहाँनिर सर्भाइभ हुनु नै सबसे ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ. सो इट्स अ गेम अफ सर्भाइभल नानी. त्यो चाहिँ के हुन्छ भने रोडिस बेसिकली रोडिसबाट रोडिजै भएर निक्लिन्छ निक्लिनलाई होइन. तर रोडिस भनेको के हो त भन्दाखेरि यो चाहिँ नट प्रोग्रामबाट मात्र आएर चाहिँ जस्तै एज अ डान्स रियालिटी सोबाट एज अ डान्सर भएर उसको करियर एज अ डान्सर बुम हुन्छ होइन. त्यो होइन उहाँ हाम्रो रोडिस भइसकेपछि उहाँले चाहिँ आफ्नो लाइफमा लाइक लागेको छ डेफिनेटली. जस्तै यसको रोडिस हेर्नेको जुन त्यो एज ग्रुप छ जुन टिनेजर्सले बेसी रुचाउने सो हो यो स्पेसली यो एडभेन्चरस एउटा सो भएको कारणले मेरो विचारमा मोस्ट अफ द युजर्स मेरो विचारमा 18-30 हुनुहुन्छ जुन त्यो मेरो एउटा क्यालकुलेसन अनुसार चाहिँ मेरो विचारमा उहाँहरूकोलाई चाहिँ मेरो विचारमा यो एउटा हिट सो नै भन्न चाहन्छु म चाहिँ. इट्स नट फर द अब एउटा फ्यामिली सो चाहिँ होइन डेफिनेटली. इट्स एडभेन्चर सो हो जो चाहिँ युथमा चाहिँ एकदमै लोकप्रिय छ भन्छु. न यदि यो सो हिट नभएको भए मेरो विचारमा अहिलेसम्म हामी चौथोमा आउँदैन थियो होला र पाँचौँलाई हामी रेडी हुँदैन थियौँ जस्तो लाग्छ मलाई चाहिँ. मैले बुझिनँ म्याम. हजुर सबैको आफ्नो विशेषता छ. सिजन वान छुट्टै थियो सिजन टू छुट्टै थियो सिजन थ्रीदेखि म आफै आबद्ध भएँ. सिजन थ्रीको मेरो विषयमा मोटो छुट्टै छ त्यो चाहिँ ब्लड सो एन्ड टियर्सको थियो. यसको सिजन अफ सर्भाइभल छ. सबैको आफ्नो ब्युटी छ किनभने एभ्री इयर हामी डिफ्रेन्ट डिफ्रेन्ट लाइक अपग्रेड गर्दै गइरहेको छु. अब सिजन फाइभमा अझ योभन्दा 10 times बेटर हुनसक्छ च्यालेन्जेस हुनसक्छ किनभने सेम चिज हामीले रिपिट गर्नु खोजेको छैनौँ डिरेक्सन डिपार्टमेन्टले पनि. सो मोर ओभर या त्यही नै हो. होइन बिङ अ ग्याङ लिडर मेरो विचारमा हामीलाई आफ्नो एउटा रेस्पोन्सिबिलिटी हुन्छ त्यसैले हामीलाई एउटा स्थान दिएको हुन्छ रोडिसको उसमा सोमा. सो मेरो काम भनेको चाहे झगडा गरेर हुन्छ या रिसाएर हुन्छ या घिसेर हुन्छ या रोएर हुन्छ मेरो टिमलाई मैले माथि टपमा पुगाउने हो.
त्यसैले मेरो ड्युटी नै त्यही नै हो. सो मैले खास त्यति मात्रै गरेको मसँग मलाई कसैसँग पर्सनली केही पनि ग्रजेस छैन. त्यो चाहिँ सोको लागि हो र मेरो टिमको लागि चाहिँ मैले फाइट गरेँ जस्तो लाग्छ. दिया दिदीलाई म जहिले पनि रेस्पेक्ट गर्छु, चाहे सोमा होस् चाहे सोभन्दा बाहिर होस् जहिले पनि रेस्पेक्ट गर्छु. सो मसँग पर्सनली कसैसँग पनि पर्सनल ग्रजेस छैन. मैले जे गरेँ मेरो टिमलाई जिताउनलाई गरेको थिएँ र तपाईँहरूले देख्नु पनि भयो होला मलाई मेन भनेर. अब वेल म्याम, अब हजुरले क्वेसन एकदम राम्रो सोध्नु भयो. हजुर लोकेसनमा आउनु भएको छैन, कतिवटा कुरा तपाईँलाई पनि थाहा छैन इन्टरल कुराहरू, किनभने हामीले यो 13-14 घन्टा खिचेकोलाई हामीले 1 घन्टामा हामीले प्रस्तुत गरेको हुन्छौँ. कति चिजहरू दुःखहरू देख्नु भएको हुँदैन. मेरो विचारमा अरू सोजभन्दा यो एडभेन्चर सो डेफिनेटली एक्सपिरियन्सहरू हुन्छ. यसमा कुनै स्क्रिप्टेड छैन, म आफै पनि आबद्ध छु, दुई वर्ष भयो र इट्स नट अ स्क्रिप्टेड सो भन्छु म चाहिँ. अनि कस्तो हुन्छ भने मसला भन्ने कुरो जहाँ पनि हुन्छ होइन, त्यो एज अ डिरेक्टरले के गर्ने हो भने त्यहाँ भएको मसलालाई हाइलाइट गरिदिने. हामीले चाहिँ जे कुरामा पनि जे जस्तै सोमा अप्स हुन्छ डाउन्स हुन्छ, अप्सलाई कति अप्स देखाउने, डाउन्सलाई कति डाउन्स देखाउने होइन, त्यो चिज मात्र हो. र त्यहाँ भएको कुरालाई चाहिँ हामीले मसलाको तरिकाले मसला दिनको लागि चाहिँ हामीले स्क्रिप्ट लेखेर यताउता गरेर त्यो केही पनि हुँदैन. कस्तो हुन्छ भने जर्नी भनेको हाम्रो भनौँ न जस्तै 19 दिनको यात्रा हो. 19 दिनमा हामीले अलमोस्ट 13 एपिसोड हाम्रो सुट हुन्छ. 13 एपिसोड 19 दिनमा भन्दाखेरि त्यहाँ केही ग्यापै हुँदैन क्या. र बिहानदेखि बेलुकासम्म हरेक दिन 18-18 घन्टाको मिनिमम पनि 18 घन्टाको हाम्रो सेड्युल हुन्छ. त्यसमा हामीले अब एज अ स्क्रिप्ट वाइज हिसाबमा जाने गर्न थाल्यो भने त त्यो केही पनि त्यसको रिजल्ट केही पनि आउँदैन. सो एज अ डिरेक्टर हामीले चाहिँ के गर्छौँ भने एज अ डिरेक्टर टिमले चाहिँ हाम्रो यसमा के डाइनामिक्स के छ, जस्तै यसमा डाइनामिक्स के थियो, मलाई अलिकति सजिलो के भएको थियो भने यो सिजनमा अब पहिलाको तुलनामा यो सिजनमा अलिक बेसी मसला देखेको छ. त्यो कारणले गर्दाखेरि हाम्रो हजुर ओके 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 त्यसमा चाहिँ कस्तो हुन्छ भने कुन गेस्ट आइरहेछ भन्ने कुरो जस्तो हुन्छ नि. अब हामीले जति प्लान गरे तापनि जस्तै गेस्ट बोलाउनलाई पनि त हाम्रो कनेक्सनको हिसाबहरू हुन्छ, सबै कुराहरू हुन्छ. र यसमा चाहिँ अब त्यो भिडेन आउँदाखेरिको चाहिँ भिडेन हाम्रो लाउरेको कारणले आएको होइन, किन उहाँ जुन पनि सोमा त्यतिकै गइराख्नुहुन्न होइन, लाउरेको उहाँसँग एकदम बोन्डिङ थियो. सो लाउरेको कारणबाट चाहिँ हामीले अनसर्टिन रूपमा उहाँलाई बोलायौँ, उहाँको टाइम मिलिरहेको थिएन र अचानक टाइम मिलाएर उहाँ आइदिनु भयो. अनि आउँदाखेरि चाहिँ त्यो सर्टेन अलिकति थाहा हुन्छ, त्यो भएर हो, त्यो भएर चाहिँ अलिकति त्यो देखिने हो. तर स्क्रिप्टेड वाइजको हिसाबमा चाहिँ कस्तो हुन्छ नि, न हाम्रो पार्टिसिपेन्टहरूलाई टास्क के हो भने थाहा हुन्छ, इभन हाम्रो ग्याङ लिडरहरूलाई भोटिङ कुन आधारले भइरहेछ, भोट आउट कुन तरिकाले भइरहेछ त्यो थाहा हुँदैन. सो त्यो कारणले गर्दाखेरि चाहिँ स्क्रिप्टेड त्यो वेको हिसाबले हुँदैन. तर सो हेर्दाखेरि चाहिँ हामीले जुन तरिकाको हिसाबले हामीले डिजाइन गरेर जुन तरिकाको हिसाबले हामीले त्यसलाई प्रस्तुत गरेको हुन्छौँ त्यो हिसाबले मिल्न गएको हो कि. अब हेर्दाखेरि चाहिँ ओ जस्तै एउटै कुरा, फर इक्जाम्पल सुरुमा के भयो, रेड टिम पुरै वाइप आउट भयो, एकजना बाँकी थियो. त्यो बेलामा हाम्रो येलो टिम पुरै उफ्रिरहेको थियो. पछि गएर के भयो, वाइल्ड कार्ड इन्ट्री भयो, पछि आएपछि येलो टिम पुरै वाइप आउट भयो. त्यसपछि आएर पुरै रेड एकदम उफ्रिरहेको थियो, टिट फर ट्याट दर्शकहरूले त्यही हेरिरहेको थियो नि त. लास्टमा आएर के भयो, फिनालेमा स्वयं बस दुईजनाको मतलब हुन्छ नि येल्लो र रेड नै आयो. यसो एन्टायर जर्नी हेर्दा त एउटा मुभी जस्तै लाग्छ नि त, स्क्रिप्ट जस्तो लाग्छ नि त. तर त्यो मिल्न मात्र गएको हो क्या. होइन होइन त्यो म त के चाहन्थेँ भने अनेस्टली अहिले भन्नुपर्दा होइन, अब राम्रो लाग्ला राम्रो नलाग्ला, म के चाहन्थेँ भने यो पालको विनर लेडिज होस्, एउटा फिमेल रोडिज होस्, एउटा फिमेल रोडिज विनर होस् भन्ने चाहना थियो होइन. त्यो वेको हिसाबले हामीले जबसम्म फिमेलहरू एज अ के अरे पार्टिसिपेन्ट हुनुहुन्थ्यो हाम्रो जर्नीमा, त्यो बेलासम्म हामीले टास्कहरू जति सबै मेल र फिमेल दुईजनाले गर्न मिल्ने खालको डिजाइन गरेर राखेका थियौँ. र जब सिदाजी पनि आउट हुनुभयो होइन, त्यसपछि चाहिँ आइसिस, किनभने त्यो कुरामा हाम्रो कन्ट्रोल हुँदैन. त्यो कुरामा कस्तो हुन्छ भने टिमले कस्तो तरिकाले खेल्छ, उहाँले कुन तरिकाले राजनीति गर्नुहुन्छ, प्लस हाम्रो ग्याङ लिडरले कुन तरिकाले आफ्नो ऊ गरिरहनु भएको छ. जस्तै दिया म्यामले त्यो टाइममा यदि ऋषिनको सट्टामा सीतालाई इम्युनिटी दिनुभएको भए सीता रहिरहन्थ्यो,
त्यसपछिको अर्को जुन त्यसपछिको हामी जुन पार्क्समा पार्क थियो त्यसमा त्यही खालको ओरिएन्टेड टास्कहरू हुन्थ्यो हाम्रो, किनभने हरेक माथि केटा र केटी दुवैजनाले गर्न मिल्ने खालको टास्क पनि हाम्रो डिजाइन थियो। र पछि आएर जब टप फाइभमा सबै केटा हुन थाल्यो, केटीहरू कोही पनि बाँकी नरहेपछि बल्ल हामीले अनि अलिकति फिजिकल ओरिएन्टेड टास्कहरू राख्यौँ। र यदि त्यो बेलामा पनि टप फाइभमा हाम्रो फिमेल पार्टिसिपेन्ट हुनुभएको भए दुईजनाले गर्न सक्ने टास्कहरू पनि थियो, हामी त्यो राख्थ्यौँ क्या। त्यो वेको कारणले गर्दाखेरि चाहिँ त्यो इट्स अल अल हाम्रो यो ग्याङ लिडर प्लस पार्टिसिपेन्टहरूकै हातमा हो क्या। उहाँले जे कुरा गर्नुहुन्छ, जे कुरा प्रस्तुत गर्नुहुन्छ, त्यो चिजलाई चाहिँ कुन तरिकाको हिसाबले इन्ट्रेस्टिङ बनाएर हामीले दर्शकमा देखाउने त्यो चाहिँ हाम्रो काम हो। होइन फेभर भन्दा पनि अब उसले अगाडि कतिसम्म खेल्नु सक्छ भन्ने कुरामा हो, किनभने जहिले पनि हामी इम्युन दिने बेलामा कसले गर्दा इम्युन पाएको त्यो पनि हामीले हेर्छौँ, र यसको कतिको पोटेन्सियल छ र यो अगाडि बढ्छ कि बढ्दैन भनेर चाहिँ त्यो अनुसारको हाम्रो स्ट्राटेजीहरू हुन्छ र त्यसलाई नै फलो गरेर चाहिँ हामी इम्युन दिन्छौँ। डेफिनेटली फेभरेट त जुनै ग्याङमा पनि हुन्छ आफ्नो फेभरेट प्लेयर्सहरू जस्तो लाग्छ मलाई चाहिँ, मेरो बिचमा हरेक स्पोर्ट्समा नट इभन रोडिज, मेरो बिचमा वर्ल्ड वाइडमा आफ्नो फेभरेट स्पोर्ट्स प्लेयरहरू चाहिँ हुन्छ जस्तो लाग्छ। र मेरो लागि चाहिँ नसिब थियो फेभरेट प्लेयर चाहिँ, सो त्यसैले अनि अर्कोमा हाम्रो सन्देश पनि राम्रो थियो, अरू प्लेयर्सहरू पनि राम्रो हुनुहुन्थ्यो, तर त्यो एउटा फेभरेट हुन्छ नि मनबाट खाएको चाहिँ नसिब थियो भनौँ न डे वानदेखि नै। सो या मेरो विषयमा यसमा नबोल्दा ठिक होला जस्तो लाग्छ, किनभने यो आउट अफ टपिक जस्तो लाग्यो मलाई चाहिँ, जुन उसको पर्सनल व्यक्तिगतको कुरा हो। अब रोडिजमा ह्याम्पर भयो होइन सोमा अब त भन्दा पनि अब मलाई चाहिँ अब त्यसको बारेमा त्यति कुरा नगरौँ भने जस्तो लाग्यो मलाई सोको लागि। अब त्यस्तो ह्याम्पर भयो जस्तो त मलाई केही पनि लाग्यो, ह्याम्पर त भएन। कस्तो हुन्छ नि अब हाम्रो रेकर्डेड सो भएको हुनाले हामी रेकर्ड त्यो हामीले जर्नी हामी सिधाइसकेका थियौँ, त्यसपछि आएर जुन लाउरेजीको जुन एउटा जुन यो भयो होइन यो हुँदाखेरि चाहिँ तर उहाँको फ्यान फलोइङहरू यति राम्रो हुनुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्ने उहाँलाई नराम्रो भन्दै भन्दा पनि उहाँलाई सपोर्ट गर्ने मान्छेहरू हाम्रो अडियन्सहरू बेसी हुनुहुन्थ्यो, सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो फरक परेन। फेरि उहाँको पर्सनल लाइफ हो, पर्सनल इस्युजहरू हो, त्यसलाई उहाँले आफैले डिल गर्नुभयो। अब अहिले फेरि ब्याक टु फर्ममा हुनुहुन्छ उहाँ, अहिले पुरै कन्सर्टहरू गरिरहनु भएको छ, भेनमै हुनुहुन्छ होइन, सो त्यो कारण होइन डेफिनेटली होइन त्यही त उहाँको जुन पर्सनल इस्युजहरू छ त्यो इस्युजहरूले चाहिँ हाम्रो सेक्टरलाई हाम्रो उसलाई केही पनि ह्याम्पर गर्दैन। कतिपय चिज हुन्छ जस्तै कोही कसै कोही रक्सी खाने मान्छे होला, कोही चुरो खाने मान्छे होला, तर त्यो चिजले त हाम्रो जुन जुन कुरामा उहाँलाई हामीले आबद्ध गरेका छौँ त्यो चिजमा त हामीलाई इफेक्ट परेको छैन नि त। उहाँको हेबिटको कारणले गर्दाखेरि हाम्रो यदि सोचलाई नै असर पर्ने, टाइममा नआउने, धेरै चिजहरू त्यो हुने भएको भए एक्सनको कुराहरू आउँछ, तर त्यो उहाँको पर्सनल लाइफ हो। तर उहाँले जति पनि टाइम हामीलाई दिनुभएको छ प्रोग्राम के अरे रोडिजमा, र जुन उहाँको डेडिकेसन छ र जुन हार्डवर्क छ उहाँ तपाईँले देखि नै हाल्नुभएको छ, जुन तरिकाको हिसाबले उहाँको प्रेजेन्स छ, त्यो कारणले गर्दा हामीलाई चाहिँ हाम्रो सोचलाई चाहिँ केही पनि फरक परेन त्यो चिजले। र प्लस उहाँ अब जस आफ्नो जुन जुन दाग लागेको थियो त्यो सबै कुरालाई मैले क्लियर गरेर अहिले फेरि इज ब्याक इन द ट्र्याक। मलाई यो के अरे हजुरको यसको हजुरको ओपनिङ बेलामा पनि त्यही भनेर चिट्चर आएको थियो होइन, अब सिमोश दाइले जहिले पनि जिस्काइरहनुहुन्छ एउटा एज पुग्यो बाबु त बिहा गर भनेर, तर आइम स्टिल यङ टु गेट म्यारिड जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ फ्युचरमा डेफिनेटली बिहा गरिन्छ, एक्लो जीवन त कटाउन सकिँदैन, तर डेफिनेटली बिहा भयो सबैलाई थाहा भइहाल्छ तपाईँहरूलाई। हजुर भिजन भन्दाखेरि त भिजन त मेरो पहिल्यैदेखि स्प्रेडै थियो होइन, त्यही हो कि अब
after Rudy's abo dherai malai follow gariraako huncha haina so ke abo maile je jati pani youngster haru cha unala bato dekhaunu paryo ramro ani euta kura ma yahi bhanu add on garna chahanchu ki like jati pani hurdles difficulties haru aayo ni life ma koile haris nakhanu haina ani mero vision je tyo ho ki je agari auncha telai je koile छोडेर भागेर नजाने कि सो त्यसलाई चाहिँ फेस गर्ने ट्याकल गर्ने अनि इफ मान्छे हो नि त हुँदैन कति ट्राई गर्दा पनि हुँदैन होइन भएन भने पनि त्यसलाई चाहिँ हरेस नखाने होइन भएन मेरोबाट भनेर कतिले त गिभअप गरिहाल्छ नि त तर म चाहिँ त्यो टाइपको मान्छेमा पर्दिनँ गिभअप नगरेर अझै मैले के गर्दा चाहिँ मेरो यो कुरा भएन त्यसलाई होमवर्क गरेर अनि सुधार गरेर फेरि नेक्स्ट टाइम आउँछु थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू